म प्रधानमन्त्री हुने मान्छे होइन, लायकको त नभनौँ, हुने मान्छे होइन, म प्रधानमन्त्रीको लागि जन्मिया मान्छे पनि होइन होला, या हुँला त्यो मलाई त्यो सरकार भएन। यो देशमा राजा भनेको 28 सालसम्म मात्रै हुन्ने, त्यहाँदेखि यता दरबार रहेछ, राजाहरू चाहिँ सिधा रहेछन्। यो मेरो एनालाइसिस है फेरि, र पुग्दै पनि यही आएको छ। र 2072 सालमा आएर राज संस्था पनि फ्याँकियो, धर्मनिरपेक्ष पनि बनाइयो मुलुकलाई, भनेको धर्म पनि सकियो नि त होइन। त्यहाँदेखि अब त्यस पछाडि कुरा के भयो भन्दाखेरि, त्यस पछाडि गोविन्द केसीहरूलाई फेरि उठाइयो। अलिअलि यो देशमा के थियो, शिक्षामा त सक्यो, +2 भन्दा माथि पढाइ हुँदैन। अब यहाँ +2 माथिका कलेजहरू बन्द हुन्छन्। +2 माथिको बन्द गराएपछि यहाँ एउटा मौला हुँदै आएको थियो, राम्रो हुँदै आएको थियो मेडिकल शिक्षा। भारतबाट मारामार विद्यार्थी पढ्न आउँथे यहाँबाट। भारतबाट मात्रै सालको 70,000 विद्यार्थी बाहिर जान्थे, त्यो मध्येको 2,000 विद्यार्थी यहाँ पढ्न आउँथे।